नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म जयन्ती पुडा सैनी। सबैभन्दा पहिले मुख्य समाचार। गैर जिम्मेवार अभिव्यक्ति नदिन एमाले अध्यक्ष ओलीलाई प्रधानमन्त्री देउवाको आग्रह। परमादेशको सवाल उठाएर जथाभावी नबोल्न सुझाव। बागमती प्रदेशका मुख्यमन्त्री अष्टलक्ष्मी साक्यद्वारा राजीनामाको घोषणा। प्रदेशसभामा विश्वासको मत सम्बन्धी प्रस्तावमा मत विभाजन गर्नु परेन। मङ्सिर महिनादेखि विद्युतको नयाँ महसुल दर लागू हुँदै हाल कायम रहेको शुल्क घट्ने। विपन्न नागरिक, कृषक तथा व्यावसायिक क्षेत्रलाई विशेष सहुलियत। पाकिस्तानमा 2 आदिवासी समूह बीच विवादित भूमिको विषयमा झडप। 11 को मृत्यु, 15 जना घाइते। र खेल क्षेत्रको विकासका लागि आफूसँग योजना रहेको खेलकुद मन्त्री गहतराजको दावी। पूर्वाधार निर्माणमा जोड दिने प्रतिबद्धता। अब समाचार विस्तारमा। प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले अदालतको बारेमा धेरै बोल्न नमिल्ने टिप्पणी गर्नुभएको छ। प्रधानमन्त्री देउवाले परमादेशको सवाललाई उठाएर सर्वोच्च अदालतका सबै न्यायाधीशहरूले राजीनामा दिनुपर्ने जस्ता गैरजिम्मेवार अभिव्यक्ति दिएको भन्दै एमाले अध्यक्ष केपी शर्मा ओलीप्रति आक्रोश समेत व्यक्त गर्नुभयो। नेपाल तरुण दलले आज बालुवाटार स्थित आफ्नै सरकारी निवासमा आयोजना गरेको एक कार्यक्रममा उहाँले न्यायालयको सम्बन्धमा उठेका सवालहरूबारे सत्तारूढ गठबन्धनमा छलफल गरेर अघि बढ्ने पनि स्पष्ट पार्नुभयो। प्रधानमन्त्री देउवाले अदालतमा देखिएको समस्या समाधान गर्ने काम अदालतकै भएको तर्क समेत गर्नुभयो। ओलीजीले जथाभावी बोल्ने काम छैन, उहाँले कुरा बुझ्नुपर्दछ। परमादेशले राष्ट्र बचाएको छ, प्रजातन्त्र बचाएको छ। त्यसकारण चाहिँ परमादेश ल्याउनु भने सबैलाई हटाउनुपर्छ भन्ने जस्तो गैरजिम्मेदारी कुरा गर्नु उचित हो जस्तो मलाई। अरू कुरा मलाई धेरै केही भन्नु छैन तपाईँहरूलाई। अरू हाम्रो चाहिँ यो गठबन्धन छ हाम्रो 5 पार्टीको, त्यसमा जो उठेका सवालहरू छन् न्यायालय सम्बन्धी पनि हामी सरसल्लाह गरेर सफल गरेर हामी के कुरा गर्नेछौँ। त्यसमा चाहिँ धेरै कुरा छैन। मैले बाहिर बोले पनि छु। हाम्रो आज वास्तव मेरो पार्टीकै मान्छे हुन्, काङ्ग्रेस पार्टीकै मान्छे हुन् बिचरा। तर उनले पहिला बडा समस्या भएपछि आफै राजीनामा गरिदिए। त्यही कुरा हो। यसलाई सिधिसकेका छ, त्यही पनि फेरि उठाइरहेका छन्। यसलाई चाहिँ त्यही पनि दिन यो अब यो अदालत प्रमुखले अदालतको कुरामा बस्नु चाहन्न। अदालत चाहिँ को कुरामा हामीले बोल्ने कुरा छैन। अदालतले जे गर्छ अदालतको कुरा हो त्यो। तर चाहिँ एउटा कुरामा के भन्न चाहन्छु भनेदेखि प्रधानमन्त्री देउवाले परमादेशबाट संसदीय व्यवस्था, संविधान र सिङ्गो देशलाई बचाउने काम अदालतका न्यायाधीशहरूले गरेको दावी गर्दै त्यसको विरोध नगर्न पर्ने एमाले अध्यक्ष ओलीलाई सचेत गराउनुभयो। उहाँले नेपाली कांग्रेसको 14औं महाधिवेशन सफलतापूर्वक सम्पन्न गराउने काममा केन्द्रित हुन पनि पार्टीका नेता कार्यकर्तालाई आह्वान गर्नुभयो। गृहमन्त्री बालकृष्ण खाँडले नियमावली संशोधन गरेर नेपाल प्रहरीभित्र केही सुधारका काम गर्न लागेको बताउनु भएको छ। आज नेपाली कांग्रेस तरुण विभागले आयोजना गरेको साफ च्याम्पियनसिप 2021 फुटबल टिमका राष्ट्रिय खेलाडीहरूलाई सम्मान तथा शुभकामना आदान प्रदान कार्यक्रमलाई सम्बोधन गर्दै गृहमन्त्री खाँडले सरकारले नेपाल प्रहरीको सङ्गठनभित्र सुधारको काम गर्न लागेको बताउनुभयो। नियमावली संशोधन गरेर भए पनि प्रहरी जवानहरू उत्साहित भएर र आत्मबल बढाएर काम गर्न सक्ने वातावरण बनाउन लागेको उहाँले बताउनुभयो। प्रहरी सङ्गठनको तल्लो तहबाट परिवर्तन ल्याउन सरकार लागेको उहाँले उल्लेख गर्नुभयो। प्रहरीभित्र बढुवा गर्नका लागि थप पद सिर्जना गर्न लागेको उहाँले जानकारी दिनुभयो। प्रशासनका पदाधिकारीहरूले पनि सबै नेपालीलाई सम्मान गर्नुहोस्। कुनै पनि अफिसमा बसेको अधिकृत हाकिमले कुनै नेपालीलाई त भन्नै पाइँदैन। सबैलाई सम्मान। त्यसै नेपाल प्रहरी र सुरक्षा निकाय पनि प्रहरी अधिकृतहरूले पनि सबैलाई सम्मानार्थी शब्द प्रयोग गर्नै पर्ने, त्यो अहिले हाम्रो निर्देशन जारी भएको छ। किन समानता व्यवहारमा पनि हुनुपर्छ। स्वतन्त्रता समानताको हामी पक्षपाती
तर समान व्यवहार हामी सबैले गर्नुपर्छ। त्यहाँ अहिले गृह मन्त्रालयले नेपाल सरकारले नेपाल प्रहरीमा केही परिवर्तन ल्याउन खोजिरहेको। गृहमन्त्री खाँडले नेपाली कांग्रेसले सधैँभरि खेलाडीहरूलाई सम्मान गर्ने उल्लेख गर्दै अब हुने तिनै तहको निर्वाचनमा सर्वोत्कृष्ट खेलाडीलाई कांग्रेसले उम्मेद्वार बनाउने प्रयत्न गर्ने पनि बताउनुभयो। आवश्यक पर्यो भने सिपाहीले निर्वाह गर्ने भूमिका र बलिदान गर्नको लागि नेपाली तरुण युवाहरू सदैव तयार छन् भन्ने पनि उहाँले खेलाडीहरूलाई हामीले किन सम्मान गर्नु पर्यो। उहाँले आगामी वर्षको प्रतियोगितामा विजयी भएर आएमा फुटबल टिमका सदस्य र व्यवस्थापकलाई राष्ट्रिय तकमाबाट सम्मान गर्ने पनि बताउनुभयो। नेपालका प्राय हरेक क्षेत्रमा सधैँ सुन्न पाइने दुई शब्द हो माथिको आदेश। यो शब्दले मुलुकको सम्पूर्ण प्रणालीमा राम्रैसँग राज गरेको छ। कुनै पनि पद धारण गरेका अधिकारीलाई स्वतन्त्रतापूर्वक काम गर्न नदिने अचूक र अकाट्य साङ्लोको रूपमा स्थापित माथिको आदेश भन्ने शब्दले कर्मचारीहरूलाई मात्रै होइन मन्त्रीहरूलाई पनि छाडेन। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेललाई पनि माथिल्लो तहबाट त्यस्तै बाध्यताहरू आइलाग्ने गरेका छन्। एक रिपोर्ट। मन्त्री पौडेलले माथिल्लो तहबाट बेला बेलामा बोलाउने गरेको र जाँदाखेरि शैक्षिक प्रणाली सुधार्ने भन्दा पनि ठूला व्यक्तिहरूको व्यक्तिगत चाहना सम्बोधन गराउने गरी दबाव आउने गरेको बताएका हुन्। सत्तारूढ दलका विद्यार्थी संगठनका नेताहरूसँग बुधबार सिंहदरबार स्थित आफ्नै कार्यकक्षमा भएको सामूहिक भेटमा उनले आफूले ती राजनैतिक दबावहरूलाई पदमा रहउन्जेल प्राथमिकता नदिने प्रतिबद्धता व्यक्त समेत गरे। मन्त्री पौडेलले आफ्नो पहिलो पहल कदमी सार्वजनिक शिक्षाको सुधारमा केन्द्रित हुने योजना पनि सार्वजनिक गरे। उनले निजी क्षेत्रको नियमन गर्ने र प्राविधिक शिक्षालाई परिणाममुखी बनाउन समेत आफू लागि पर्ने बताए। प्रेसर पनि शिक्षा प्रणाली सुधार्नेतिर भन्दा ठुल्ठुला चाहिँ वरिष्ठ व्यक्ति र व्यक्तित्वहरूको चाहिँ इन्ट्रेस्ट र चाहना अर्कैतिर बढी भएको आउँछ। बोलायो दौड्दै गयो केही कुरा भन्नुहुन्छ कि भनेको चाहिँ चाहना अर्कै छ। उहाँका भन्न गएको होलान् मैले तपाईँलाई के प्रतिबद्धता व्यक्त गर्न चाहन्छु भने ती म यो पदमा रहन्जेलसम्म प्राथमिकता विषय हुँदैन। यति भने चाहिँ बुझ्नुभयो नि। ती चाहिँ आवश्यक परेछ भने भोलि गरौँला। अहिले मेरो प्राथमिकताको विषय भनेको सार्वजनिक शिक्षालाई म यहाँ रहँदासम्म चाहिँ सुधार गर्ने अगाडि बढाउने। अब निजी हाम्रो अहिलेको सरकारले नै भनेको हुँदाखेरि चाहिँ 3PP को चाहिँ पोलिसी पनि ल्याएको हुँदाखेरि अब निजी सेक्टरहरूलाई पनि नियमन गर्ने र सँगै लिएर जाने, उसलाई नीति दिने, नियमन गर्ने, सार्वजनिकलाई सुधार गर्ने, जोड दिने, पहल कदमी लिने नै हाम्रो चाहिँ लक्ष्य हुनेछ। त्यही रूपमा चाहिँ हामीले अगाडि बढ्छौँ। मन्त्री पौडेलले राष्ट्रपति शैक्षिक कार्यक्रममा पढाउँदै कार्यक्रम तत्काल अघि बढाउने गरी तयारी भइरहेको र त्यसमा आवश्यक सुझाव दिन विद्यार्थी संगठन नेताहरूलाई आग्रह गरे। छलफलमा नेपाल विद्यार्थी संघका सभापति राजीव ढुङ्गानाले निजी क्षेत्रले जथाभावी शुल्क विद्यार्थीहरूबाट असुलिरहेको उल्लेख गर्दै तत्काल नियन्त्रण गर्न मन्त्री पौडेलको ध्यानाकर्षण गराए। त्यस्तै अनेरा सोभियु क्रान्तिकारी अध्यक्ष पन्सा सिंहले सार्वजनिक क्षेत्रको शैक्षिक सुधारको कार्यक्रमलाई परिणाममुखी बनाउनु पर्नेमा जोड दिन आग्रह गरिन्। प्रभावी रूपमा रकम असुल्ने विशेष गरी निजी शैक्षिक संस्थाहरूले आदि ती समस्याहरू भोग्नु परेछ। त्यसलाई पनि कसरी नियन्त्रण गर्ने, कसरी अनुगमन गर्ने र यो कोभिडको बेला यो प्रतिकूल अवस्थामा शिक्षालाई अझ कसरी सहज बनाउने भन्ने कुरामा पनि मन्त्रीज्यूको कार्यकालमा एउटा राम्रो ठोस कार्ययोजना आओस् भनेर हामीले अपेक्षा गरेका छौँ। सक्ने विषय पनि हामीले त्यसरी अपेक्षा गरेका छैनौँ। सुरुवात चाहिँ परिणाममुखी थोरै गर्ने र परिणाम दिने गरेर गर्ने दिशातिर मन्त्रीज्यूको ध्यानाकर्षण हुनेछ भन्ने कुरा यहाँ राख्दै आफ्नो मन्त्री पौडेलसँगको भेटमा सत्तारूढ दलमा आबद्ध विद्यार्थी संगठन अनेरा सोभियुका अध्यक्ष सुदेश पराजुली, समाजवादी विद्यार्थी युनियनका अध्यक्ष रूपनारायण श्रेष्ठ, अखिल छैटौका सूर्य पौडेल लगायतका नेताहरू सहभागी भएका थिए।
नेपाली कंग्रेसको महाधिवेशनको कार्यतालिका फेरि सरेको छ। यसअघि मङ्सिर 9 गतेदेखि केन्द्रीय महाधिवेशन गर्ने निर्णय भएको थियो। बुधबार बसेको केन्द्रीय निर्वाचन समितिले मङ्सिर 27 देखि 30 गतेसम्म केन्द्रीय महाधिवेशन गर्ने निर्णय गरेको हो। मंगलबार मात्रै सभापति शेरबहादुर देउवाले मङ्सिरभित्र महाधिवेशन सक्ने गरी नयाँ कार्यतालिका बनाउन निर्देशन दिएका थिए। तर तल्ला तहका अधिवेशन सुरु भइ नसकेका कारणले तोकिएको मितिमा महाधिवेशन हुनेमा भने आशंका कायमै छ। अमृत राज काफ्लेको रिपोर्ट। नेपाली कांग्रेसले आगामी मङ्सिर 9 गतेदेखि 12 गतेसम्म गर्ने भनेको केन्द्रीय महाधिवेशनको मिति फेरि हेरफेर गरेको छ। अब मङ्सिर 27 गतेदेखि 30 गतेसम्म महाधिवेशन गर्ने निर्णय भएको छ। बुधबार बसेको कांग्रेसको केन्द्रीय निर्वाचन समितिको बैठकले मङ्सिर 27 गतेदेखि 30 गतेसम्म महाधिवेशन गर्ने निर्णय गरेको हो। तर केन्द्रीय महाधिवेशनभन्दा पहिला तल्ला तहका अधिवेशन हुनुपर्ने भए पनि ती भने प्रभावित भइसकेको छ। यसअघि वैशाखमा महाधिवेशन गर्ने निर्णय गरेको कांग्रेसले तोकिएको समयमा महाधिवेशन गर्न नसकेपछि मङ्सिरका लागि अधिवेशनको मिति तय गरेको थियो। तर अहिलेसम्म 13 जिल्लामा वडा अधिवेशन समेत सुरु हुन सकेको छैन। 13 जिल्लामा कार्तिक 27 गते वडा अधिवेशन गर्ने कांग्रेसले निर्णय गरेको छ। अहिलेसम्म रौतहट र रसुवाको क्रियाशील सदस्यता विवरण समेत सार्वजनिक गर्न नसकेका बेला प्रधानमन्त्री समेत रहेका कांग्रेस सभापति शेरबहादुर देउवाले मङ्सिरभित्र महाधिवेशन गर्ने गरी नयाँ कार्यतालिका बनाउन निर्वाचन समितिलाई निर्देशन दिएका थिए। तर मङ्सिरमा महाधिवेशन हुनेमा भने आशंका कायमै छ। हाम्रो महाधिवेशन नगरिकन नेपाली कांग्रेसले नेपालमा हुने कुनै पनि निर्वाचनमा भाग लिन पाउँदैन। त्यसैले अधिवेशन नहोला कि पहिला चुनाव होला कि भन्ने खालको कुनै पनि अलमलमा साथीहरू नरहिन। यो अलमलमा नेताहरू अलमलमा हुनुहुन्न, अभिव्यक्तिले त अलमलाइदिएको छ। त्यसैले नअलमलिएको नेताहरूको अभिव्यक्तिले नअलमलिदिन म सबै साथीहरूलाई आग्रह गर्न चाहन्छु। मङ्सिरमा महाधिवेशन गर्नका लागि वडादेखि प्रतिनिधि सभा क्षेत्रसम्मको अधिवेशन सम्पन्न गर्नुपर्ने अवस्था छ। अहिले 21 जिल्लामा जिल्ला अधिवेशन सकिएको छ। केन्द्रीय महाधिवेशनका लागि महाधिवेशन प्रतिनिधि चयन हुनुपर्छ। तर क्षेत्रीय प्रतिनिधि समेत कतिपय जिल्लामा चयन हुन सकेको छैन। तीनै क्षेत्रीय प्रतिनिधिहरूले महाधिवेशन प्रतिनिधि चयन गर्ने कांग्रेसको विधानमा व्यवस्था गरिएको छ। तर अहिलेसम्म पालिका स्तरको मात्रै अधिवेशन अधिकांश जिल्लामा सकिएकाले प्रदेशसभा र प्रतिनिधि सभा क्षेत्रको अधिवेशन समेत प्रभावित हुन सक्ने देखिएको छ। जसका कारण पटक पटक महाधिवेशनको मिति हेरफेर गर्दै आएको नेपाली कांग्रेसले आगामी मङ्सिरमा समेत महाधिवेशन गर्न सक्ने वा नसक्ने आशंका उत्पन्न भइरहेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल सिन्हाका साथमा अमृत राज काफ्ले, काठमाडौँ। संघीय स्तरमा उत्पन्न राजनीतिक ज्वारा भातको तरङ्ग सर्वत्र फैलँदो छ। प्रदेशमा पनि यसको असर चर्को रूपमा देखिएको छ। सत्तामा रहेकाहरू सत्ताबाट हट्न बाध्य भएका छन् भने सत्ता बाहिर रहेकाहरू सत्ताको सिडी उक्लन पाएका छन्। नेपालको अस्थिर राजनीतिले देखाएको यो ताजा परिदृश्य हो। यसै मेसोमा बागमती प्रदेशकी मुख्यमन्त्री अष्टलक्ष्मी साक्यले पनि मुख्यमन्त्री पदबाट राजीनामा दिएकी छिन्। एक रिपोर्ट। बागमती प्रदेश सभाको बुधबारको बैठकलाई सम्बोधन गर्दै बागमती प्रदेशकी मुख्यमन्त्री साक्यले मुख्यमन्त्री पदबाट राजीनामा दिएको घोषणा गरेकी हुन्। प्रदेश सभालाई सम्बोधन गर्दै उनले नेपालको संविधानको धारा 169 को उपधारा 1 क मा भएको व्यवस्था अनुसार मुख्यमन्त्री पदबाट मार्ग प्रशस्त गरेको बताइन्। मैले आज यो बागमती प्रदेशमा सभामुख महोदय यति कुरा राखिसकेपछि मैले नेपालको संविधान, हाम्रो नेपालको संविधान छ, अत्यन्तै सुन्दर संविधान, त्यसको भावना संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान हाम्रो, त्यसको धारा 169 को उपधारा 1 क मा भएको व्यवस्था अनुसार मैले आज यो ठाउँमा मुख्यमन्त्रीको नाताले, सरकारको सिङ्गो नेतृत्वको नाताले मार्ग प्रशस्त गरेको छु। मुख्यमन्त्री साक्यले आगामी दिनमा बागमती प्रदेश सभामा मिलेर अगाडि बढ्नका लागि राजीनामा दिनु नै राम्रो लागेकाले राजीनामा दिएको स्पष्ट पारिन्। नेकपा एमाले संसदीय दल, मन्त्रीहरू लगायत सबैको भावना अनुसार आफूले पदबाट राजीनामा दिएर मार्ग प्रशस्त गरेको उनले बताइन्। सबै मान्यज्यूहरूलाई अहिलेसम्मको सम्पूर्ण यहाँले सहयोग गर्नुभयो। जुन ढङ्गले उहाँहरूले चाहिँ यहाँहरूले चाहिँ जस्तो सुकै भावना जसरी व्यक्त गर्नुभएको पनि त्यो भावनै व्यक्त गर्नुभएको हो, त्यो विचारै व्यक्त गर्नुभएको हो। यसलाई सम्मान गर्दै सभामुख महोदय म आफ्नो कुरा टुङ्ग्याउन चाहन्छु।
उनले आगामी दिनमा एमाले प्रतिपक्षको रूपमा रहे पनि बागमती प्रदेशको विकासका लागि मिलेर अगाडि बढ्न तयार रहेको बताइन्। सत्ता पक्ष र विपक्ष बीचमा परम्परागत सोच राखेर प्रदेशको विकास गर्न नसकिने भन्दै उनले बागमतीलाई नमुना प्रदेश बनाउनका लागि एक अर्कालाई सहयोग गरेर अगाडि बढ्नुपर्ने धारणा राखिन्। उनले आफ्नो कार्यकालमा सबैको सहयोग पाएको भन्दै सहयोग गर्नुहुने सभामुख, उपसभामुख, दलका नेता, प्रदेशसभा सदस्यहरू, सुरक्षा निकाय, कर्मचारी, पत्रकार र संघ संस्थाहरूलाई धन्यवाद व्यक्त गरिन्। बागमती प्रदेश सभाको अर्को बैठक सूचना जारी गरेर बोलाइने सभामुखले जानकारी दिएका छन्। नेकपा एमालेका सचिव पृथ्वी सुब्बा गुरुङले अहिलेको सत्ता गठबन्धन चुनावसम्म नटिक्ने बताउनु भएको छ। गण्डकी प्रदेशका निवर्तमान मुख्यमन्त्री समेत रहेका गुरुङले एमालेले गरेका राम्रा काम विरुद्ध गठबन्धन बनेको बताउनु भएको छ। उहाँले अबको चुनावबाट एमाले पहिलो पार्टी हुने दावी गर्नुभयो। अहिले चाहिँ उसको चाहिँ लोकप्रियता बढ्दै गएको छ। बेला नेपाली काङ्ग्रेसभित्र आकाङ्क्षीहरू यति धेरै छन्, नेताहरू यति धेरै छन् कि उसलाई म्यानेज गर्न चाहिँ प्रजलसँग मिलेर या माधव नेपालसँग मिलेर उनीहरूसँग मिलेर चाहिँ जीवन सम्भव छैन नि। फेरि त्यस्तो चाहिँ त्यो भित्रको चाहिँ अन्तर्विरोधले गर्दाखेरि नेकपा एमालेको जित सुनिश्चित छ। हामी त एकजुट भएको छौँ, एकबद्ध भएको छौँ। हामी माओवादी केन्द्रको चाहिँ एमालेमा बसेकाहरू, एमाले केही साथीहरू सबै चाहिँ जो चाहिँ तपाईँको के अरे हडालु चाहिँ यति झाडा सब निस्किसके। हामी एकमा एक तरफ सरकार छ। अनि हामी हिजो नेता गुरुङले आफ्नो नेतृत्वको बनेको गण्डकी सरकारले अघि बढाएको महत्त्वपूर्ण योजना वर्तमान सरकारले खारेज गरेर देश र जनताको उपलब्धि हुन नदिएको आरोप लगाउनुभयो। सगरमाथा समाचारमा एकैछिन विश्रामपछि मङ्सिर महिनादेखि विद्युतको नयाँ महसुल दर लागू हुँदै हाल कायम रहेको शुल्क घट्ने, विपन्न नागरिक, कृषक तथा व्यावसायिक क्षेत्रलाई विशेष सहुलियत। नेपालमा हालसम्म कोरोनाका सक्रिय संक्रमितको संख्या 10,375 पुग्यो। आज 8 संक्रमितको मृत्यु। र खेल क्षेत्रको विकासका लागि आफूसँग योजना रहेको खेलकुद मन्त्री गहतराजको दाबी, पूर्वाधार निर्माणमा जोड दिने प्रतिबद्धता। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। आगामी मङ्सिर महिनादेखि विद्युतको नयाँ महसुल दर लागू हुने भएको छ। नयाँ महसुल भन्नाले हाल प्रचलनमा रहेको शुल्क घट्दैछ। विपन्न नागरिक, कृषक तथा व्यावसायिक क्षेत्रलाई सहजता प्रदान गर्न विद्युत महसुल दर घटाइएको विद्युत नियमन आयोगले जनाएको छ। यसबाट विद्युत खपतमा वृद्धि हुने आयोगले विश्वास लिएको छ। एक रिपोर्ट। बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै विद्युत नियमन आयोगले आगामी मङ्सिर महिनादेखि विद्युतको नयाँ महसुल दर लागू हुने जानकारी दिएको हो। नेपाल विद्युत प्राधिकरणले गरेको प्रस्ताव उप छलफल गरेर आयोगले मङ्सिरदेखि लागू हुने गरी नयाँ विद्युत महसुल दर लागू गरेको आयोगका अध्यक्ष दिल्ली बहादुर सिंहले बताए। उनले विपन्न नागरिकहरूलाई लक्षित गरी 5 एम्पियरबाट मासिक 20 युनिटसम्म खपत गर्ने गृहस्थ वर्गका उपभोक्ताहरूलाई ऊर्जा शुल्क नलाग्ने र न्यूनतम शुल्क 30 रुपैयाँ मात्र लाग्ने निर्णय गरिएको बताए। मासिक 30 रुपैयाँमा मात्रै सेवा शुल्क लिने व्यवस्थाबाट करिब 22 लाख ग्राहकहरूले लाभ लिने आयोगले जानकारी दिएको छ। उनले आयोगले गृहस्थ वर्गमा विद्युतको उपभोग बढाउन तथा उपभोक्तामाझ विद्युतको उचित मूल्य सुनिश्चित गर्न गृहस्थ वर्गको महसुलमा औसतमा 2.84% घटाएको बताए। आयोगले सिंगल फेजबाट मासिक 151 देखि 250 युनिटसम्म खपत गर्ने 5 एम्पियर, 15 एम्पियर र 30 एम्पियरका गृहस्थ उपभोक्ताको मासिक न्यूनतम शुल्कको हकमा साबिकको महसुलमा 25 रुपैयाँले कटौती गरी क्रमशः 100, 125 र 150 रुपैयाँ कायम गरेको छ। त्यस्तै आयोगले मासिक 400 युनिट माथि विद्युत खपत गर्ने उपभोक्ताहरूको ऊर्जा शुल्कमा प्रति युनिट 1 रुपैयाँ घटाएको छ।
विद्युतको उचित मूल्य सुनिश्चित गर्न ग्राहस्थ वर्गको महसुलमा औसत 2.84% घटाइएको छ। सिंगल फेजबाट मासिक 151 देखि 250 युनिटसम्म खपत गर्ने 5 एम्पियर, 15 एम्पियर र 30 एम्पियरका ग्राहस्थ उपभोक्ताको मासिक न्यूनतम शुल्कको हकमा साबिकको महसुल दरमा रु 25ले घटौती गरी क्रमशः रु 100, 125 र 150 कायम गरेको छ। यसैगरी सिंगल फेजबाट मासिक 400 युनिटभन्दा बढी विद्युत खपत गर्ने 5 एम्पियर, 15 एम्पियर, 30 एम्पियर र 60 एम्पियरका ग्राहस्थ उपभोक्ताको मासिक न्यूनतम शुल्कको हकमा साबिकको महसुल दर रु 25ले घटौती गरी क्रमशः रु 150, 175, 200 र 250 कायम गरिएको छ। आयोगले आन्तरिक रूपमा विद्युत खपत वृद्धि गराउन सिंगल फेजबाट आपूर्ति लिई मासिक 151 युनिट भन्दा बढी विद्युत खपत गर्ने ग्राहस्थ वर्गका उपभोक्ताका लागि विद्युतीय चुल्हो जस्ता घरायसी उपकरणको प्रयोगलाई प्रोत्साहन गर्न महसुल दर साबिकको भन्दा कम गरेको छ। त्यस्तै सिँचाइका ग्राहकको महसुल दर घटाएको छ भने यसपटक सिँचाइका ग्राहकले सबैभन्दा बढी लाभ पाएका छन्। उनीहरूको महसुल औसतमा 40.69% सम्म घटाइएको हो। 230 देखि 400 भोल्टबाट आपूर्ति लिने सिँचाइ वर्गका उपभोक्ताको ऊर्जा शुल्क प्रति युनिट 2.05 ले घटाएर 2.25 कायम गरिएको अध्यक्ष सिंहले बताए। थियोरी मिटर नराखी 230 र 400 भोल्टबाट आपूर्ति लिने सिँचाइ वर्गका उपभोक्ताको इनर्जी शुल्क प्रति युनिट ₹2.05 गरी प्रति युनिट ₹2.25 कायम गरिएको छ। आयोगले व्यवसाय सञ्चालनका लागि 400 भोल्टको 3 फेजको लाइन लिने घरायसी वर्गका ग्राहकले अब 1 युनिटको वर्षामा ₹10.50 र हिउँदमा ₹11.50 तिर्नुपर्नेछ। यसअघि 400 युनिटसम्म खपत गरेमा ₹11.50 र 400 युनिटमाथि खपत गरेमा ₹12 महसुल थियो। आयोगले इन्डक्सन चुलो र विद्युतीय उपकरणको प्रयोग बढी हुने युनिट अनुसारको स्ल्याबमा महसुल दर घटाएको छ। त्यसैगरी सिँचाइका ग्राहकको महसुल पनि घटेको छ। आयोगले स्ल्याबलाई 6 वाटमा झार्ने निर्णय गरेको छ। यसले इन्डक्सन चुलोको प्रयोग गर्ने तहका ग्राहकलाई थप सहुलियत मिल्ने आयोगको दाबी छ। अब 20 युनिटसम्मको पहिलो स्ल्याब हुनेछ भने 21 देखि 30, 31 देखि 50, 51 देखि 100, 101 देखि 250 र 251 युनिट भन्दा माथिसम्मको स्ल्याब कायम गरिएको छ। अब महिनामा 101 युनिट भन्दा बढी खपत गर्ने ग्राहकले तिर्नुपर्ने महसुल कम भएको छ। यी भन्दा माथिका 2वटा स्ल्याबमा प्रति युनिट 50 पैसादेखि ₹1 कम महसुल कायम भएको छ। सिद्धार्थ गौतमले भारतको बोधगयामा बुद्धत्व प्राप्त गरी गौतम बुद्ध बनेको हामीले सुन्दै आएका थियौं, तर वास्तविकता अर्कै रहेछ। नेपाल प्रज्ञा प्रतिष्ठानका उपकुलपति प्राध्यापक डाक्टर जगमान गुरुङले बुद्धले नेपालमै बुद्धत्व प्राप्त गरेको दाबी गरेका छन्। तमु बौद्ध सेवा समिति नेपालले काठमाडौँको अनामनगरमा निर्माण गरेको बुद्ध वाटिकाको उद्घाटन गर्दै डाक्टर गुरुङले यस्तो दाबी गरेका हुन्। अमृत ढकालको रिपोर्ट। लुम्बिनीमा जन्मेका सिद्धार्थ गौतमले भारतको बोधगयामा बुद्धत्व प्राप्त गरी गौतम बुद्ध बनेको हामी सबैले सुन्दै बुझ्दै र पढ्दै आएका छौँ। तर नेपाल प्रज्ञा प्रतिष्ठानका उपकुलपति प्राध्यापक डाक्टर जगमान गुरुङले बुद्धले नेपालमै बुद्धत्व प्राप्त गरेको दाबी गरे। डाक्टर गुरुङका अनुसार सिद्धार्थ गौतमले नेपालमै बुद्धत्व प्राप्त गरी भारतमा पुगेर भारतको बोधगयामा पुगी महसुस गरेका हुन् र सारनाथमा पुगी कार्यान्वयन गरेका हुन्। बुद्ध नेपालमै जन्मे, बोधि ज्ञान पनि नेपालमै प्राप्त गर्यो, तर यहाँ उता कन्फ्युज गरेछ। वहाँ गएर उसले रिलाइज गरे, उहाँले एप्लाई गरे। जब चाहिँ निरञ्जना नदीको किनाराको उरुवेला तीर्थमा पिपलको रुख मन्दिर उहाँले बोधि ज्ञान प्राप्त गर्नुभयो। उहाँले के रिलाइज गर्नुभयो, के अनुभव गर्नुभयो? ओहो, बोधि ज्ञान भनेको त अघि कपिलवस्तु महानगरमा पिताजी शुद्धोधन महाराजको दरबारको बगैँचामा जमुनाको फेद मन्दिरमा ध्यानमा बस्दाखेरि मलाई जुन ज्ञान प्राप्त भएको थियो बोधि ज्ञान त्यही पो रहेछ। यहाँ प्राप्त भइसकेर चाहिँ कन्फ्युज रहेछ, रिलाइज गरे। बौद्ध धर्मको विकास र उत्थानका लागि तमु बौद्ध सेवा समिति नेपालले काठमाडौँको अनामनगरमा स्थापना गरेको बुद्ध वाटिकाको उद्घाटन गर्ने क्रममा डाक्टर गुरुङले यस्तो दाबी गरेका हुन्।
काठमाडौँको अनामनगर स्थित तमु बौद्ध सेवा समितिको कार्यालय हातमा निर्माण गरिएको बुद्ध वाटिकाको उद्घाटन समारोहमा समितिका अध्यक्ष ध्रुवबहादुर गुरुङद्वारा लिखित पुस्तक गुरुङ बौद्ध संस्कार र खेम्पो वसन्त गुरुङ र डिबी गुरुङद्वारा लिखित बुद्ध वचनको विमोचन गरिएको थियो। तमु बौद्ध सेवा समिति नेपालका अध्यक्ष तथा गुरुङ बौद्ध संस्कार पुस्तकका लेखक ध्रुवबहादुर गुरुङले गुरुङ समुदायको संस्कार संस्कृतिलाई जीवन्त राख्नुपर्ने मान्यताका साथ पुस्तक लेखेको बताए। सबै बौद्ध मार्गीलाई सहज होस् भनेर नेपाली भाषामा मोलम लेखेको समेत उनले बताए। गुरुङहरूले अहिले आफ्नो संस्कार संस्कृति बिस्तारै छोड्दै गएको अनुभव गरेको हुँदा यसलाई जीवन्त राख्नुपर्छ भन्ने मेरो विचार निस्क्यो। त्यस कारण मैले आफ्नो विचारहरू यस पुस्तकमा पस्कने प्रयास गरेँ। यो पुस्तकमा एउटा चाहिँ हामीलाई यो मोलम प्रार्थना गर्नलाई सहज हुने, सबैलाई नेपाली भाषामा लेखेको हुनाले सहज हुने अवश्य नै छ भने त्यो मोलमको पनि अर्थ जुन तिब्बतीन भाषामा धर्मगुरुहरूले पढ्ने मोलममा चाहिँ नि हामीले अर्थ बुझ्दैनौँ भने अहिले मैले त्यही मोलमहरूलाई अर्थ नेपाली अर्थसहितको यो प्रकाशन गरेको छु। तमु बौद्ध सेवा समितिको भवन हातमा निर्माण गरिएको बुद्ध वाटिका 10 लाख रुपैयाँको लागतमा निर्माण गरिएको समितिले जनाएको छ। वाटिका निर्माणका लागि गुम्बा विकास समितिले 4,31,000, स्वर्गीय मेजर दीपक गुरुङले 2 लाख आर्थिक सहयोग प्रदान गरेका छन् भने बाँकी रकम तमु बौद्ध सेवा समितिले नै बेहोरेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सन्तोष छेत्रीका साथमा अमृत ढकाल, काठमाडौँ। कोरोना भाइरस संक्रमणका कारण रोजगार अनुमति प्रणाली अन्तर्गत भाषा र सिप परीक्षा उत्तीर्ण गरे पनि दक्षिण कोरिया जान नपाएका कामदारहरूलाई बुधबारदेखि पठाउन सुरु गरिएको छ। श्रमिकहरूले भाषा र सिप परीक्षा पास गरेको करिब 2 वर्षपछि कामका लागि जान पाएका हुन्। लामो समयपछि कोरिया रोजगारीमा जान पाएकाहरू उत्साही भएका छन्। जीवन राणा भाटको रिपोर्ट। नेपाली कामदारलाई वैदेशिक रोजगारीका लागि आकर्षक गन्तव्य मानिएको दक्षिण कोरियामा लामो समयपछि कामदार पठाउने काम सुरु भएको छ। पहिले काम गरेर फर्केर आएका 48 जना कामदार बुधबार कोरिया प्रस्थान गरेका छन्। अब क्रमशः अरू कामदार पनि पठाइने सरकारी अधिकारीहरूको भनाइ छ। विश्वभरि कोरोना महामारीका कारण विगतमा लकडाउन भई अन्तर्राष्ट्रिय उडान समेत बन्द भएकाले दक्षिण कोरियामा नियमित तथा कमिटेड कामदारको उडान प्रक्रिया रोकिएको थियो। लामो समयपछि प्रक्रिया सुरु भएकोमा कोरिया जाने पर्खाइमा रहेका कामदारहरू खुसी भएका छन्। हामी चाहिँ 2019 को लास्टतिर आएको थियौँ अनि हामी त 2020 मा फर्किनु पर्ने हो नि त। अनि 3 महिना 90 दिन पछाडि फर्किनु पर्ने हो। अनि हाम्रो चाहिँ यतिकै रोकियो के कोरोनाको कारणले। त्यतिखेर गएको भए त जान पाउँथ्यो। अनि प्लस उता कोरोना बढेर रोकिदियो। अनि रोकेपछि हामी 1.5 वर्ष 2 वर्ष जस्तो यतिकै बस्यो के। अनि उहीँ जाने भनेर बसेको छ, केही काम गरेको छैन हैन। अब यतिकै डिप्रेस जस्तो हुन्छ नि त। अनि फाइनल्ली अहिले चाहिँ खुलेको छ। अनि हामीले चाहिँ कोरोनालाई मध्यनजर गर्दै यो विभिन्न मापदण्डहरू पुरा गरेर जान लागेका छौँ। अब यस्तै कुर्ने हो, नाम आएपछि जाने हो हैन। त्यो बाहेक अरू उपाय नै छैन हाम्रो। उताबाट नाम आएपछि बल्ल जाने हो। हजुर। एकातिरबाट एकदमै खुसी लागेको छ, अर्कोतिरबाट अब जुन यो युवा शक्ति विदेशमा पलायन हुनु पर्दाखेरि अलिकति दुःख पनि लागेको छ। जति श्रम नेपालमा पाउनु पर्ने हो त्यो श्रम नपाएर विदेश जानु पर्दा चाहिँ कता कता दुःख लागेको छ। 20 महिना अड्किएर र अघिल्लो आफ्नो कार्यकालमा राम्रो गरेर पाएको भिजा फेरि पाउँदा चाहिँ खुसी पनि लागेको छ। नेपाल र कोरिया सरकारबीच भएको श्रम सम्झौता अनुसार सन् 2008 देखि कोरियाले नेपाली कामदार लिँदै आएको छ। सुरुवाती वर्षहरूमा 2800 कामदार लगेको कोरियाले सन् 2011 देखि त्यो सङ्ख्या बढाउँदै गएको छ। रोजगार अनुमति प्रणाली EPS अन्तर्गत भाषा र सिप परीक्षा उत्तीर्ण गरेर कामदार कोरिया जाने गरेकोमा 20 महिनादेखि कोरोना भाइरस संक्रमणका कारण कामदार जान पाएका थिएनन्। परीक्षा उत्तीर्ण गरेका र पहिले काम गरेर आइसकेका त्यस्ता कामदारले संक्रमण घटेका बेला आफूहरूलाई पठाउने व्यवस्था नगरिएको भन्दै गुनासो गर्दै आएका थिए। यो प्रक्रिया लगभग बन्द भएको 2 वर्ष भयो होइन। हामी विगत लामो समयदेखि नै हामी भाषा तथा सिप परीक्षा पास गरेर हामीले लामो समयसम्म दुःख गरेका छौँ, मेहनत गरेका छौँ। हामी जान पाउनुपर्छ, हाम्रो यसमा ठुलो दुःख छ, लगानी छ, सङ्घर्ष छ भन्ने हिसाबले चाहिँ हामी एउटा सङ्घर्ष समिति नै बनाएर हाम्रो सरकारलाई दबाब क्रिएट गरेर हामीले जान पाउनुपर्छ भनेर हामी 2 वर्षदेखि निरन्तर हाम्रो टिम हामी प्रक्रिया रहेका साथीहरू हामी लाग्यौँ। अहिले प्रक्रिया खुल्यो। हाम्रो अहिले नयाँ कामदार त हामी जान पाएका छैनौँ। अहिले कमिटेड अथवा कोरियाबाट काम गरेर फर्किरहेका साथीहरू अहिले जाने प्रक्रिया खुलेको छ। यसले पनि एउटा यो लामो समयदेखि जाम भएको प्रक्रिया खुलेको छ। यसले हामीमा एउटा खुसीको सञ्चार पैदा गरेको छ, हामीमा एउटा सकारात्मक भावना पैदा भएको छ। अब प्रक्रिया सुचारू भयो। अहिले यो यी गएका साथीहरू गएपछि हाम्रो पछाडि पालो आउँछ। बिस्तारै यो क्रमबद्ध रूपले यो प्रक्रिया अगाडि बढ्छ भन्नेमा हामी विश्वस्त छौँ।
कोरियाले नेपालबाट लैजाने श्रमिकको सङ्ख्यामा हरेक वर्ष कोटा वृद्धि गर्दै गएको छ। हालसम्म रोजगारीका लागि करिब 70,000 नेपाली कोरिया पुगिसकेका छन्। कोरिया जान भाषा परीक्षा उत्तीर्ण अनिवार्य भएकोले वर्षेनी औसतमा 8-10 हजार कोटामा पर्न 80-90 हजारले प्रतिस्पर्धा गर्ने गरेका छन्। पहिले काम गरेर आइसकेका कामदारको सङ्ख्या 3,000 को हाराहारीमा रहेको र भाषा र सिप परीक्षा उत्तीर्ण गरेर बसेका कामदारको सङ्ख्या 7,000 को हाराहारीमा रहेको छ। अब बाँकी कामदार कसरी लैजाने तयारी भइरहेको छ त? यो अब महत्त्वपूर्ण विषय छ। खास गरी चाहिँ अहिले विश्वव्यापी रूपमा यो कोरोनाको लहरले गर्दाखेरि चाहिँ रोजगार प्रदायकहरू अथवा रोजगारदाताहरूकै आफ्ना कम्पनीहरू पनि एउटा शिथिल अवस्थामा रहेको अवस्था छ। विश्वव्यापी रूपमा खपत हुनुपर्ने सेवा वस्तुहरूको चाहिँ उत्पादन र त्यसको वितरणमा चाहिँ केही न केही शिथिलता आएको अवस्थामा कोरियाको जुन सेवा प्रदायक कम्पनीहरू छ उहाँहरूले चाहिँ हामीलाई कामदार चाहियो नभनिकन त हामीले पठाउन सक्दैनौँ। त्यो हिसाबमा हामीले चाहिँ छिटोभन्दा छिटो हाम्रा चाहिँ कमिटेड वर्कर्सहरू र चाहिँ नयाँ यो भाषा परीक्षा पास गरेर बस्नुभएका मानिसहरूलाई चाहिँ कोरिया पठाउने भनेर हामीले हाम्रो तर्फबाट प्रस्तावहरू राखेका छौँ। कोरियाले श्रमिक लैजाँदा नेपालबाट सिधै कोरिया उडान हुनुपर्ने, त्यहाँ पुगेर कोरोना बिमा गर्नुपर्ने र त्यहाँ श्रमिकले आफ्नै खर्चमा क्वारेन्टिन बस्नुपर्ने शर्त राखेको छ। लामो समयसम्म कोरिया सरकारले नेपाली लान आनाकानी गरिरहेको समयमा नेपाली लैजाने काम कसरीसम्म भए त? अब यसो छ, अब यो कोरिया सरकार र नेपाल सरकारको 2007 सालमा भनौँ न 2007 इस्वी सम्बन्धमा चाहिँ यो सम्झौता भएको छ। यो इपिएस प्रणाली मार्फत चाहिँ कामदार पठाउने लामो समयदेखि अब यो 20 महिनादेखि यो प्रक्रिया लगभग अवरुद्ध थियो। अब यसको मुख्य कारण भन्नुपर्दा कोभिड महामारी नै हो र अरू विषयहरू अब जस्तै कोरिया पक्षले उठाएको कामदारहरू अलि सुरक्षित साथ जानुपर्ने, सिधा फ्लाइटबाट जानुपर्ने, त्यसपछि तपाईँको पिसिआर रिपोर्ट नेगेटिभ हुनुपर्ने लगायतका केही उहाँहरूको शर्त भनौँ न विषयहरू उठाउनु भएको थियो। त्यो विषय चाहिँ अब नेपाल सरकारले र हाम्रो कामदार साथीहरूले पनि सबैले चाहिँ सम्बोधन भइसकेको अवस्था छ र पहिलो चरणमा हामी अहिले आज चाहिँ 10 गते कार्तिक 10 गते जम्मा 48 जनालाई कोरिया चाहिँ पठाउँदैछौँ। उहाँहरू प्रतिबद्ध कामदारको रूपमा हुनुहुन्छ। त्यो भनेको एकचोटि काम गरेर फर्केको कामदारहरू हुनुहुन्छ र पछि चाहिँ अब अहिले 119 जना पठाउनु पर्ने लिस्ट हामीलाई प्राप्त भएको छ र आशा गरौँ अब यो प्रक्रिया अहिले खुलेको छ र अब यो कन्टिन्यू चाहिँ हुन्छ। कोरियाले कृषि तथा उत्पादन क्षेत्रका लागि नेपाल बाहेक बङ्गलादेश, म्यानमार, चाइना, भियतनाम, कम्बोडिया, लाओस लगायतका 16वटा मुलुकबाट कामदार लैजाने गरेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाको साथमा जीवन राणावाट, काठमाडौँ। नेपालमा कोरोनाका सक्रिय संक्रमितको संख्या 10,375 पुगेको छ। आज गरिएको 9,495 जनाको स्वास्थ्य परीक्षणमा 672 संक्रमित थपिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। त्यस्तै 495 संक्रमितले कोरोनालाई जितेका छन्। समीर जोशीको रिपोर्ट। नेपालमा कोरोनाका सक्रिय संक्रमितको संख्या 10,375 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले नियमित स्वास्थ्य अपडेट गर्दै 9,495 जनाको स्वास्थ्य परीक्षण गर्दा 672 जनामा कोरोना संक्रमण पुष्टि भएको जनाएको छ। मन्त्रालयका अनुसार 7,167 जनाको पिसिआर विधिबाट गरिएको परीक्षणमा 582 जनामा कोरोना संक्रमण पुष्टि भएको थियो। त्यस्तै 2,328 जनाको एन्टिजन विधिबाट गरिएको परीक्षणमा 90 जनामा संक्रमण पुष्टि भएको थियो। बितेको 24 घण्टाको अवधिमा 495 संक्रमितले कोरोनालाई जितेका छन्। सोही अवधिमा 8 जनाको मृत्यु भएको छ। मन्त्रालयका अनुसार अहिलेसम्म नेपालमा पिसिआर विधिबाट 43,93,734 जनाको स्वास्थ्य परीक्षण गर्दा 8,10,880 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। त्यस्तै 6,51,249 जनाको एन्टिजन विधिबाट गरिएको परीक्षण अनुसार 94,03,05 जनामा कोरोना पुष्टि भएको छ। संक्रमित मध्ये 7,09,125 जनाले कोरोनालाई जितेका छन्। कोरोनाका संक्रमणबाट 11,030 जनाले ज्यान गुमाएका छन्। नेपालमा कोरोना निको हुने दर 97.3% रहेको छ। सक्रिय संक्रमित 10,375 जनाको विभिन्न संस्थागत तथा होम आइसोलेसनमा उपचार भइरहेको छ भने 216 जना क्वारेन्टिनमा रहेका छन्।
अहिले कोरोना संक्रमण दर केही घटे पनि जोखिम अझै उस्तै रहेकाले उच्च स्वास्थ्य सतर्कता अपनाउन मन्त्रालयले आम सर्वसाधारणलाई आग्रह गरेको छ। सगरमाथा टेलिभिजनका लागि समीर जोशी, काठमाडौँ। सरकारले कोभ्याक्स कस्ट सेयरिङ अन्तर्गत चीनसँग खरिद गरेको 10,20,000 डोज कोभिड विरुद्धको भेरोसेल खोप आएको छ। आज बिहान 9 बजे उक्त खोप त्रिभुवन विमानस्थलमा अवतरण गरिएको हो। स्वास्थ्य सेवा विभाग खोप शाखा प्रमुख सागर दाहालका अनुसार नेपालले कोभ्याक्स कस्ट सेयरिङ अन्तर्गत चीनबाट 59 लाख खोप खरिद गर्ने सम्झौता गरेको छ। सोही सम्झौताको पहिलो लट आज आएको हो। दाहालले कोभ्याक्स सुविधा अन्तर्गत थुप्रै परिमाणमा खोप आए पनि कोभ्याक्स कस्ट सेयरिङ अन्तर्गत आएको यो पहिलो लटको खोप भएको बताउनुभयो। विभागका आपूर्ति व्यवस्था शाखाका प्रमुख उपेन्द्र ढुङ्गानाले आएको खोप टेकु स्थित खोप भण्डारण केन्द्रमा राखी आवश्यकता अनुसार वितरण गर्ने योजना रहेको बताउनुभयो। सगरमाथा समाचारमा एकैछिन विश्रामपछि पाकिस्तानमा 2 आदिवासी समूह बीच विवादित भूमिको विषयमा झडप, 11 को मृत्यु, 15 जना घाइते। र खेल क्षेत्रको विकासका लागि आफूसँग योजना रहेको खेलकुद मन्त्री गहतराजको दाबी, पूर्वाधार निर्माणमा जोड दिने प्रतिबद्धता। अब पालो अर्थ समाचारको। साताको चौथो कारोबार दिन बुधबार नेपाल स्टक एक्सचेन्ज नेप्सेमा दोहोरो अङ्कको वृद्धि भएको छ। 18.6 अङ्कले बढेर आज नेप्से 2769.13 बिन्दुमा पुगेको हो। मङ्गलबार नेप्से 78.82 अङ्कले बढेर 2751.7 बिन्दुमा पुगेको थियो। बुधबार 6,61,26,00,000 बराबरको कारोबार भएको छ। कारोबारको आधारमा सबैभन्दा बढी नबिल बैंकको कारोबार भएको छ। यस बैंकको 43 करोड भन्दा बढीको कारोबार भएको छ। बुधबार जीवन बीमा समूहको सूचकमा 2 अङ्कको सुधार आएको छ भने निर्जीवन बीमा समूह, माइक्रो फाइनान्स र अन्य समूहको सूचकमा 1% भन्दा बढीको सुधार आएको छ। बुधबार ओह्रालो लाग्ने समूहको सूचकमा होटल तथा पर्यटन, विकास बैंक, हाइड्रो पावर र उत्पादनमूलक समूहको सूचक 0% भन्दा धेरैले ओह्रालो लागेको छ। डेसहोमले फाइबर नेटको 40 Mbps इन्टरनेट जडान गर्दा आइपिटिभी सित्तैमा दिने योजना सार्वजनिक गरेको छ। यो योजना अन्तर्गत डेसहोम फाइबर नेटको 40 Mbps सेवा लिने ग्राहकहरूको वार्षिक भुक्तानीमा आइपिटिभी सित्तैमा पाइनेछ। यो योजनामा सहभागी हुन 40 Mbps को हरेक वर्षको लागि ग्राहकले भ्याट बाहेक 12,979 रुपैयाँ तिर्नुपर्छ। ग्राहकले यो रकममा इन्टरनेट, आइपिटिभीको वार्षिक सब्सक्रिप्सनका साथै आवश्यक तार, राउटर, सेटअप बक्स र जडान सेवा निःशुल्क पाउनेछन्। समाचारको अन्त्यमा मुख्य समाचार फेरि एकपटक। गैर जिम्मेवार अभिव्यक्ति नदिन एमाले अध्यक्ष ओलीलाई प्रधानमन्त्री देउवाको आग्रह, परमादेशको सवाल उठाएर जथाभावी नबोल्न सुझाव। बागमती प्रदेशका मुख्यमन्त्री अष्टलक्ष्मी साक्यद्वारा राजीनामाको घोषणा, प्रदेशसभामा विश्वासको मत सम्बन्धी प्रस्तावमा मत विभाजन गर्नु परेन। मङ्सिर महिनादेखि विद्युतको नयाँ महसुल दर लागू हुँदै हाल कायम रहेको शुल्क घट्ने, विपन्न नागरिक, कृषक तथा व्यावसायिक क्षेत्रलाई विशेष सहुलियत। पाकिस्तानमा 2 आदिवासी समूह बीच विवादित भूमिको विषयमा झडप, 11 को मृत्यु, 15 जना घाइते। र खेल क्षेत्रको विकासका लागि आफूसँग योजना रहेको खेलकुद मन्त्री गहतराजको दाबी, पूर्वाधार निर्माणमा जोड दिने प्रतिबद्धता।
हौस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।